रूपन्देहीको कञ्चन गाउँपालिकाले पालिकाको माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण 2080 को समीक्षा तथा नयाँ शैक्षिक सत्रका लागि योजना प्रस्तुतीकरण कार्यक्रम सम्पन्न गरेको छ। माध्यमिक परीक्षा उत्तीर्ण 2080 अपेक्षित नतिजा प्राप्त नभएपछि कञ्चनका सामुदायिक तथा संस्थागत विद्यालयहरूका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका प्रतिनिधिहरूबीच उक्त समीक्षा तथा योजना प्रस्तुतीकरण कार्यक्रम गरिएको हो। कार्यक्रममा माध्यमिक शिक्षा परिषद 2080 विद्यार्थी सहभागी गराएका कञ्चनका 17 विद्यालयका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका प्रतिनिधिहरूले सहभागिता जनाई विद्यालयको माध्यमिक शिक्षा परीक्षा 2080 नतिजा र आगामी वर्षमा अपेक्षित नतिजा प्राप्त गर्न तयार पारेका रणनीतिक योजनाबारे समीक्षात्मक प्रस्तुतीकरण गरेका थिए।